आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी रातोपाटी.com को होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी फुटको सङ्घारमा पुगेको खबरहरू सार्वजनिक भइरहेका छन्। के राष्ट्रिय प्रजातन्त्र पार्टी फुटको सङ्घारमा पुगेको हो? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ कि जाँदैन? संविधान संशोधनका विषयमा राप्रपाको दृष्टिकोण के हो? लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेन। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। अहिले राप्रपा इतिहासकै सर्वाधिक कठिन मोडमा पुगेको हो? ठ्याक्कै त्यस्तै त होइन। त अब बिचमा खास गरी पार्टी एकीकरणपछि जुन हामीले अपेक्षा गरेका थियौँ स्थानीय तहको निर्वाचनमा हामीले अपेक्षाकृत परिणाम ल्याउन नसकेको कारणले पार्टी एउटा चाहिँ नि कठिन र चुनौतीपूर्ण होइन। अहिले चाहिँ नि हामीले मैले त्यही कुरा भन्दैछु होइन छैन अहिले त्यस प्रकारको चाहिँ पार्टीको अध्यक्षले मैले त्यही कुरा भन्नु हो तपाईँलाई मैले त्यही कुरा भन्दैछु। मैले के भने हामीले सङ्गठन संरचनाका हिसाबले जुन हिसाबले तल्लो तहसम्म आफ्नो पकड बनाउनु पर्ने हो त्यो बनाउन नसकेको कारण अपेक्षाकृत जुन परिणाम ल्याउन सकेनौँ र हाम्रो सम्मुख अब दुई तहको निर्वाचन पनि छ। त्यस्तो अवस्थामा हाम्रो नीति नेतृत्वमाथि समेत चाहिँ नि भ्रमपूर्ण प्रचारहरू भएर हाम्रा विपक्षमा बलियो ढङ्गले जुन प्रचारहरू गरियो त्यसलाई चिर्न नसकेको अवस्थामा र हामीले अपेक्षाकृत परिणाम ल्याउन नसकेको अवस्थामा पार्टी एक प्रकारले आफ्नो जीवनमै ठुलो सङ्कटमा छ र त्यसलाई हामीले सुधारेर लान्छौँ भन्ने हिसाबले हामीले गरेको हो। त्यसको अर्थ चाहिँ अरू कुनै निर्वाचनमा अपेक्षाकृत तपाईँहरूले परिणाम प्राप्त गर्न नसकेका कारण पार्टी चाहिँ चुनौतीपूर्ण र कठिन मोडमा इतिहासकै कठिन मोडमा छ भनेको हो। र त्यसमा चाहिँ होइन त्यो सँगसँगै हाम्रो फुटको सङ्घारमा त छैन त्यो कुरा चाहिँ गलत हो। त्यो मैले अघिल्लोचोटिको पनि सञ्चार माध्यमहरूमा भनिसकेको छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसैले फुटाएर फुट्न सक्दैन र फुट्दैन। केही व्यक्ति जान्छ पार्टीमा हुने निर्णयहरू का बारेमा आपसमा छलफल हुनसक्छ, पार्टीले लिने नीतिहरूको बारेमा मतभेदहरू हुन सक्छन्, फेरि पनि समूहगत रूपमा सामूहिक रूपमा जे निर्णय हुन्छ संस्थागत रूपमा त्यो हामी सबैको निर्णय हुन्छ। कहिलेकाहीँ पार्टीले लिने नीतिको बारेमा निर्णयको बारेमा छलफलहरू हुँदाखेरि र आफ्ना धारणाहरू अलग अलग धारणाहरू बाहिर आउँदाखेरि ए फेरि पार्टी फुट्न लागेछ कि भन्ने खालका भ्रमहरू राप्रपाभित्र विवाद केही पनि छैन छैन त्यस प्रकारको विवाद तपाईँहरू भर्खरै होइन भर्खरै केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। केन्द्रीय कार्य समितिको बैठक सौहार्दपूर्ण रूपमा सम्पन्न भएको छ। बैठक होइन बैठक कसैले बहिष्कार गरेको छैन। पार्टीको वरिष्ठ नेता पशुपति शमशेर राणा उहाँले बैठकलाई नै भनेर स्वास्थ्यको कारण म आउन सकिनँ भन्नुभएको छ। त बहिष्कार गरेको भए त अरू सदस्यहरूको पनि अनुपस्थिति हुन्थ्यो, उहाँले अरू सदस्यहरूलाई पनि अनुपस्थित गराउने कोसिस गर्नुहुन्थ्यो होला। त्यस प्रकारको कुनै प्रयास पनि भएको छैन र बैठक कसैले बहिष्कार गरेको छ भनेर म पार्टीको महामन्त्रीको हिसाबले म भन्दिनँ कि पार्टीको वरिष्ठ नेता पशुपति शमशेर राणा बैठकमा अनुपस्थित हुनुहुन्थ्यो। अब त्यसैलाई तपाईँले अब संयोग मान्नु पर्यो किनभने उहाँले भन्नुभएको त्यही छ। तपाईँ अलिक प्रष्ट बोल्ने नेता पनि हो, आत्मा ढाक्नुहुन्न नि होइन किन यसलाई चाहिँ उहाँले बहिष्कार गरे होइन है बहिष्कार भनेर कार्य सम्पादन समितिको बैठक उहाँ अनुपस्थित रहनु उहाँ अनुपस्थित रहनुभयो यति मात्रै हो र उहाँ बैठकको सबै दिन पार्टी अध्यक्षसँग सम्पर्कमा हुनुहुन्छ। बैठक चलाउनुहोस् मलाई अलिक सन्चो भएन अगाडि बढाउनुहोस् भनेर त्योभन्दा बढ्ता चाहिँ नि अन्तर्यामी भएर यसैलाई उहाँले बहिष्कार गर्नुभएको भनेर हामीले भन्नु फेरि बहिष्कार सम्मको चरणमा उहाँ पुग्ने हो भनेर त अरू साथीहरूलाई पनि भन्नुहुन्थ्यो होला, अरू सदस्यहरूलाई पनि भन्नुहुन्थ्यो होला, सार्वजनिक रूपमा आह्वान गर्नुहुन्थ्यो होला, कुनै कारण राख्नुहुन्थ्यो होला साङ्केतिक रूपमा होला। त्यस कारणले हाम्रो पक्षको त्यो त पछि फेरिदेखि नै जान्छ। तर असार 29 गते उहाँले जुन निर्वाचन आयोगमा 40% पुर्याएर जुन दर्ता गर्न खोज्दै हुनुहुन्थ्यो 30 गते त्यसको अघिल्लै दिन चाहिँ
अहिलेको पार्टी अध्यक्षले जुन 42 जना केन्द्रीय सदस्य नियुक्ति गर्नुभयो त्यो चाहिँ के हो फेरि मनोनित गर्नुभयो अब त्यस प्रकारको थाहा छैन अब त्यो चाहिँ सार्वजनिक नआएको अनुमानका कुराहरूको केही अर्थ छैन तर किनभने पछिल्लो दिन भनिहालेँ नि त्यसपछि केन्द्रीय कार्य समितिको बैठक बस्यो केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो त्यहाँ चाहिँ अरू साथीहरूको जो उपस्थितिहरू देखिन्छ अरू पदाधिकारीको उपस्थिति देखिन्छ त्यसबाट त्यस हदसम्मको काम गर्न सक्नु होला भन्ने हामीलाई लाग्दैन विवादको सुरुवात चाहिँ अहिले कमल थापाजीले जुन आफ्नो मनलाग्दी ढङ्गले मनोमानी ढङ्गले केन्द्रीय सदस्यमा मनोनित गर्नुभयो भलै त उनले उहाँले कुनै आफ्नो पार्टीको विधानको धारामा टेकेर गर्नुभयो होला तर राजनीतिक रूपमा जुन गर्नुभयो त्यसमा विवाद भएन त्यसबाट सुरु भयो होइन उहाँले हो अहिले देखिएको विवाद असहमति भने विवाद भन्दा पनि उहाँको पार्टीको वरिष्ठ नेताको असहमति त्यहाँ चाहिँ एउटा वक्तव्य मार्फत हामीले होइन अध्यक्षले गरेको ठिक बेठिक भन्दा पनि हामीले पार्टी एकीकरणपछि केन्द्रीय पदाधिकारीहरूको नियुक्ति केन्द्रीय कार्य सम्पादन समितिको निर्माण त्यसपछि केन्द्रीय कार्य समितिलाई पूर्णता दिने नियमित कामहरू बाँकी थिए यही बिचमा स्थानीय तहको दुई चरणको निर्वाचन पनि भएको हुनाले यो दुईवटा तहको भनौँ दुई चरणको निर्वाचन सम्पन्न भइसकेपछि मात्रै केन्द्रीय कार्य समितिलाई पूर्णता दिने केन्द्रीय कार्य समितिको बैठकभन्दा अगाडि पूर्णता दिने भन्ने अघिल्लो प्रतिबद्धता अनुसार नै अध्यक्षज्यूले केन्द्रीय कार्य समितिको बैठकभन्दा अगाडि केन्द्रीय कार्य समितिलाई पूर्णता दिनुभएको हो यो नियमित कार्य हो यसमा सल्लाह भएन अथवा अनियमित भयो अथवा एकलौटी भयो भन्ने कुरा छैन अहिले चाहिँ पार्टीमा हिजो कुन पृष्ठभूमिबाट हामी यहाँ आइपुग्यौँ भन्ने कुराको कुनै हिसाब किताब छैन पार्टी अध्यक्षले गरेको जुन मनोनित गर्नुभयो त्यसमा तपाईँको होइन मेरो मात्रै होइन पूर्ण केन्द्रीय कार्य समितिले नै अस्ति केन्द्रीय कार्य समितिको बैठकले नै ठिक छ यो गर्नुपर्ने नै भएको थियो किन धेरै साथीहरू जिम्मेवारीविहीन अवस्थामा हुनुहुन्थ्यो केही महत्त्वपूर्ण साथीहरू यहाँ अटाउन सक्नु भएन त्यो सबै साथीहरूलाई फेरि समयक्रममा अरू जिम्मेवारीहरूमा समेटेर लैजानुपर्छ यो ठिक भयो भन्ने कुरा त केन्द्रीय कार्य समितिले अब पार्टीको वरिष्ठ नेता पशुपति राणाजीलाई कारवाही गर्नुपर्ने भयो नि त होइन उहाँले त सार्वजनिक रूपमा वक्तव्य निकाल्नुभयो कि यो बेठिक छ मनोमा एउटा जीवन होइन एउटा जीवन्त पार्टीमा यस प्रकारका कुराहरू हुन्छन् र उहाँले जुन निर्णय अथवा चाहिँ मनोनयनलाई आपत्ति जनाउनु भयो असहमति जनाउनु भयो त्यो चाहिँ पार्टीको बैठकमा कुनै निकायमा राख्नुभएको भए त्यो अझ राम्रो हुन्थ्यो तर चाहिँ सार्वजनिक रूपमा होइन त्यतिकै कारणले कारवाही गर्नुपर्ने भन्ने कुरा आउँदैन तर पनि चुनौती त हेर्नुहोस् पार्टीमा भएका हरेक निर्णयहरू ठिक भए बेठिक भए भन्ने तल्लो तहकोसम्म कार्यकर्तालाई त्यो अधिकार हुनुपर्छ एउटा प्रजातान्त्रिक पार्टीमा फल्ला पर्नु पर्थ्यो पर्नु परेन नपर्नुपर्ने पर्यो भन्ने कुरा टिका टिप्पणी भयो भने न आगामी दिनमा फेरि राम्रो काम गरेर जान सकिन्छ त्यस कारण त्यति कारणले कारवाही हुनुपर्ने भन्ने मलाई लाग्दैन एउटा तपाईँको पार्टीको अध्यक्षले चाहिँ जुन प्रतिवेदन राजनीतिक प्रतिवेदनमा चाहिँ एउटा कुरा उल्लेख गर्नुभएको छ कि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गिरोह र शक्ति केन्द्रले राप्रपा विरुद्ध अभियान थाले भनेर को रहेछ त्यो त्यो त समयक्रममा निस्किन्छ होइन त्यो समयक्रममा निस्किन्छ तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो राष्ट्रवादी शक्तिको रूपमा देशमा उदय हुन लागेको देखेर यसलाई समाप्त गर्नको लागि सबभन्दा पहिले यसको नेतृत्वलाई समाप्त नगरेको नहुन्न भन्ने निष्कर्षका साथ जुन पछिल्लो दिनमा आएर पार्टीको मूल नेतृत्वका विरुद्ध गलत ढङ्गले प्रचार गरियो त्यसले चाहिँ नि के कुराको सङ्केत गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समाप्त गर्नको लागि यसको नेतृत्वलाई समाप्त गर्नको लागि ठुलो षड्यन्त्र भइराखेको आभास अलिकति क्लियर गरिदिनु राष्ट्रिय कुरा गर्नुभयो तपाईँले होइन राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि शक्ति लागेको हुनसक्छ किनभने कमल थापाले राजासहितको प्रजातन्त्रको मुद्दा छोड्यो कमल थापाले हिन्दुत्वको मुद्दा छोड्यो जस्तो भयानक अभियोग समेत चाहिँ लाग्ने र चाहिँ हामीले छोडेको छैन है भनेर भन्नुपर्नेसम्म दिनको अथवा परिस्थितिको निर्माण भयो भनेपछि हामीका विरुद्ध हाम्रो मान्यताको विरुद्ध अथवा हाम्रो नेतृत्वको विरुद्ध ठुलै प्रयासहरू भइराखेको छ भन्ने कुरा त कसले गर्यो भने अब कसले गर्यो भन्ने कुरा भोलि समयक्रममा देखिएला होइन त्यसको चाहिँ नि समयक्रममा देखिएला अहिले भन्ने बेला अन्तर्राष्ट्रियमा चाहिँ
अनि राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस् यसले अहिले भन्ने बेला भएको छैन तर ठुलो षड्यन्त्र भइराखेको छ यसबाट हाम्रा सबै नेता कार्यकर्ताहरू चनाखो हुन जरुरी छ के गरेछन् तिनीहरूले अनि मैले अघि भने नि कमल थापा जसले 62-63 को राजनीतिक परिवर्तनपछि राजासहितको प्रजातन्त्रको कुरा गरेर सनातन हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा गरेर बोल्दाखेरि मात्रै जान जान सक्ने अवस्था थियो त्यस बेला सडकमा निस्केर टाउको फुटाइ मागेर जुन मुद्दालाई स्थापित गर्यो संविधानमा स्थापित गर्न नसके पनि आम जनताको बिचमा स्थापित गरेर अब भन्न सक्ने बोल्न सक्ने वातावरणको निर्माण भयो त्यही मुद्दा नै छोड्यो त्यो मुद्दाको विपक्षमा छ भन्ने जस्तो प्रचार भएर जन मान्छेले चाहिँ नि त्यसलाई पत्याएर हिँड्ने सम्मको वातावरण बन्यो भनेपछि कत्रो ठुलो षड्यन्त्र भइराखेको होला अब त्यो ठिक छ यो विषयमा पछि चर्चा गरौँला भन्नेहरूले भन्छन् कि अब त्यो मुद्दा भजाएर जसको नाममा भजाए उसैलाई धोका दिए कमल थापाले भन्ने कुरा पनि आएछ होइन अब त्यो खैर त्यो अर्को पाटो होला अब तपाईँ चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अहिले हिरो नै हुनुहुन्छ होइन सामान्य होइन स्थानीय तहको निर्वाचनमा दोस्रो चरणको निर्वाचनमा चाहिँ झापा जिल्लामा चाहिँ राप्रपाको यसो नाक राखिदिनु भयो नि तपाईँले होइन अब अहिले राष्ट्रिय राजनीतिमा र राष्ट्रिय परिणाममा चाहिँ अब त्यो पनि धेरै ठुलै भएछ हामीले जति जित्यौँ तर मैले अरू बेला पनि साथीहरूलाई भन्ने गरेको छु र म तपाईँलाई पनि भन्न चाहन्छु हामी झापा जिल्लामा धेरै सिट जित्न चाहन्थ्यौँ त्यति मात्रै होइन अब धेरै भन्नाले झापामा 15 स्थानीय तहहरू छन् त्यो 15 स्थानीय तह मध्ये 15 भन्ने कुरा त होइन तर कमसेकम 6-7 हामी जितौँला भन्ने हिसाबले तयारी गरेर लागेको थियौँ तर हामीले अनुमान गरेअनुसार लक्ष्य राखेअनुसार परिणाम प्राप्त गर्न सकेनौँ र हामी त्यहाँ चाहिँ हारेकै छौँ हारेरै आएको छौँ तर पनि अब यो राष्ट्रिय परिणाम हेर्दा त्यो पनि धेरै ठुलो भएको छ समग्र राष्ट्रिय परिणामलाई चाहिँ कसरी लियो पार्टीले सन्तोषजनकै छ कि होइन सन्तोषजनक छैन के भने हामीले खास गरी दुईवटा पार्टीको एकीकरणपछि जुन अपेक्षा गरेको थियौँ त्यो अपेक्षाकृत परिणाम आउन सकेन तर त्यसमा अपेक्षाकृत परिणाम नआउनुमा अब हामीलाई अहिले आएर थाहा भयो कि हाम्रो सङ्गठन संरचना नै बलियो बनिसकेको रहेनछ किनभने हामीले तल्लो तहसम्म हाम्रो सङ्गठन संरचना पुर्याइसकेको अवस्थै होइन रहेछ होइन त्यसपछि अर्को चुनाव नजित्नको कारण यसै बेलामा हाम्रो मूल नेतृत्वको विरुद्ध जुन ढङ्गको व्यापक गलत प्रचारहरू गरियो मैले अघि भने नीति नेतृत्व नै चाहिँ परित्याग गरेको सिद्धान्त नै परित्याग गरेको जस्तो प्रचारहरू भयो जसलाई हामीले बलियो ढङ्गले चिर्न सकेनौँ प्रतिवाद गर्न सकेनौँ र तेस्रो कुरा अहिले निर्वाचनमा स्रोत साधनको व्यापक प्रयोग दुरुपयोग जे भनौँ गर्ने चाहिँ संस्कृतिको विकास भयो त्यसमा पनि हामीले चाहिँ प्रतिस्पर्धा गर्न सकेनौँ त्यसलाई पनि चिर्न सकेनौँ यी सबै कारणले हामीले हामीले अपेक्षा चौथो कारण चाहिँ सत्ता देख्ने नहुने कमल थापाजी उक्लिहाल्नुपर्ने भन्ने चाहिँ आएन त्यही बैठक होइन सत्ता भन्ने कुरा चाहिँ कोही हाल्नुपर्ने होइन सत्ता भन्ने चिज चाहिँ त्यो साध्य होइन साधन हो त्यो चाहिँ एउटा हानाको कारणमा आयो कि होइन हामीले त्यसको बारेमा पनि जनतालाई बुझाउन सकेनौँ किनभने एमाले जस्तो पार्टी जुन पार्टी आफ्नै पार्टीको प्रधानमन्त्री हटाएर फेरि आफ्नै पार्टीको अर्को मान्छेलाई प्रधानमन्त्री बनाएर पनि सत्तामा गयो र 46 अहिलेसम्म एमाले कतिचोटि सत्तामा गयो र को कोसँग सत्ताको लागि सरकारमा मिल्यो भन्ने कुराको कुनै लेखाजोखा छ त्यस कुनै हिसाबै राखेन त्यस कारणले त्यो कारण मात्रै होइन तर हामीले हाम्रो बारेमा जुन ढङ्गले प्रचार भयो त्यो कुरा बुझाउन सक्छौँ पार्टी अध्यक्ष नै होइन त्यो त त्यही कुरा त किन चाहिँ नि हाम्रो पार्टी नेतृत्व मात्रै सरकारमा गएको बारेमा गलत प्रचार गरियो त सरकारमा गइसकेपछि के गलत कामहरू भयो खास गरी यो पछिल्लोचोटिको दुईवटा सरकारमा हो केपी ओली नेतृत्वको सरकारमा जाँदाखेरि पार्टी अध्यक्ष त्यहाँ परराष्ट्र तथा स्थानीय विकास र उप प्रधानमन्त्री हुनुभएपछि देशलाई घाटा हुने काम भयो कि लाभ हुने काम भयो कि उहाँले नेतृत्व गरेको मन्त्रालयहरूले त्यस बेला गरेको कामको कारणले नै केपी ओली पनि प्रधानमन्त्री हुनुहुन्थ्यो एमाले पनि सरकारमा थियो र त्यसले देशका लागि केही सम्झने कामहरू गरेको थियो भनेर त्यो एमाले भन्ने पार्टी बाँचिरहेको छ ए कमल थापाले गरिदिएको कामले होइन त्यसमा
के भन्दाखेरि नेतृत्वको हिसाबले प्रधानमन्त्रीको हिसाबले केपी ओलीले जस लिनुहोला, तर के हो भन्दाखेरि त्यस बेलाको सरकारले रचनात्मक र लोकप्रिय काम गर्यो भनेको जम्मा त्यही स्थानीय विकास मन्त्रालय र परराष्ट्र मन्त्रालयले गरेको काम होइन। तर अब त्यसको हामीले भनौँ न प्रचार गर्न सकेनौँ अथवा त्यसको उपलब्धिको बारेमा जनतालाई बुझाउन सकेनौँ। पछिल्लो चोटिमा त हामी प्राविधिक रूपमा सरकारमै छँदै थियौँ, हामी पार्टी एकीकरण गर्दाखेरि नै सरकारमा छँदै थियौँ। यसलाई तपाईँहरूले कमजोरीको रूपमा लिनु भएन, त्यसलाई बुझाउन सकेनौँ। कमजोरी भन्दा पनि हामीले त्यसको उपलब्धि र त्यसमा जानुपर्ने र छोड्नुपर्ने कारणको बारेमा आम जनतालाई बुझाउन सकेनौँ, जसले गर्दा पनि हामीलाई घाटा भयो। ठिक छ, अब यसको तपाईँहरूले रिभ्यू गर्नुभयो होइन पहिलो र दोस्रो चरणको, अब तेस्रो चरणको पनि छ फेरि दुई नम्बर पर्छ, त्यहाँ चाहिँ के हुन्छ? त्यसको तयारी गरिराखेको छौँ। हिजो मात्रै पनि प्रदेश नम्बर दुईका सबै केन्द्रीय पदाधिकारी सदस्यहरू, पार्टीका जिल्ला अध्यक्षहरू र जिम्मेवार मान्छे सांसदहरूसँग बसेर अन्तर्क्रियाहरू छलफलहरू गरेर तयारी प्रारम्भ गरेका छौँ र अघिल्लो दुई चरणको निर्वाचनभन्दा राम्रो गर्ने कोसिस गर्ने निर्णय भएको छ। अब अहिले केन्द्रीय समितिको बैठक चाहिँ अलिक बढी संवेदनशील थियो होइन तपाईँहरूको, के निर्णय गरेर अलिकति भनिदिनुहोस् त। होइन, अहिले त हामीले नियमित कामहरू नै चाहिँ गरेको छौँ, खास गरी निर्वाचनकै यही समीक्षा भयो। अहिले तपाईँ हामीले गरेको बारेमै हाम्रो चाहिँ हामीले जित्न नसक्नुपर्ने हार्नुपर्नेका कारणहरूको बारेमा समीक्षा भयो। त्यहाँदेखि अब सरकारमा जानुपर्ने नजानुपर्ने बारेको समीक्षा भयो, संविधान संशोधनको बारेमा छलफल र निर्णयहरू भयो। अब मैले त्यही जान्न चाहेको, अब पार्टीको निर्णय सरकारमा जाने भयो कि नजाने भयो त? अब सरकारमा जान या नजान के उपयुक्त हुन्छ भन्ने कुराको अन्तिम निर्णय गर्न केन्द्रीय कार्य समितिले, केन्द्रीय कार्य सम्पादन समितिलाई जिम्मेवारी दिएको छ। निर्णय नै त्यही भएछ, होइन नजिकको मान्छे होइन, नजिक टाढा भने महामन्त्री त यसै नजिक हुने नै भइहाल्यो, तर त्यो अध्यक्षज्यूको मात्रै कुरा होइन, हामी सामूहिक कुरा हो र सामूहिक हामी निर्णय। तपाईँको बुझाइमा यो सरकारमा राप्रपा सहभागी हुन्छ कि हुँदैन? होइन, हाम्रो लागि सरकारमा जानको लागि बाटो खुल्ला छँदैछ, किनभने हामीले यो सरकार निर्माण प्रक्रियामै यो सरकारको पक्षमा मतदान गरेका छौँ। तर अहिले पनि हाम्रो बिचमा यस्तो बेलामा सरकारमा जानु उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरामा बहस छलफल भइराखेको छ। र त्यसमाथि पनि हाम्रो खास निर्णय भनेको अहिले सरकारको नेतृत्व गरिराखेका प्रमुख पार्टीहरूको भूमिकामा निर्भर गर्छ, र त्यो सबै निर्णय गर्ने त्यो भूमिकालाई हेर्ने र निर्णय गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिलाई। तर केही मानिसहरूले भनेका छन् कि पार्टी अध्यक्ष नै जान पाउने स्थिति भयो भने राप्रपा सरकारमा जान्छ नभए जाँदैन अरे। होइन, पार्टी अध्यक्षलाई सरकारमा जान कसले रोक्छ भन्नुहोस् न, किन हामी आफै चाहन्छौँ कि यदि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाने हो भने त्यसको नेतृत्व पार्टी अध्यक्षले गर्नुपर्छ, किनभने त्यसको ओजन अलग हुन्छ, होइन, त्यसको महत्त्व अलग हुन्छ, पार्टी अध्यक्ष नै जानुपर्छ, त्यसको सरकार पनि बलियो हुन्छ र काममा पनि प्रभावकारिता आउँछ भन्ने कुरा हाम्रो निष्कर्ष हो। यसमा त कुनै विवाद छँदै छैन, सरकारमा जाने योग्यता क्षमता चाहिँ पार्टी अध्यक्ष होइन, योग्यता क्षमता अरू पनि छ नि किन त्यहाँ, तर नेतृत्व चाहिँ नै अहिलेलाई पार्टी अध्यक्षले नै गर्नुपर्छ। अरू अयोग्य छ भन्ने कुरातिर अब यो विवादास्पद कुरा नगरौँ, किनभने पार्टी अध्यक्षले नै नेतृत्व गरेर जानुपर्दछ भन्ने कुरामा हाम्रो पार्टी एकमत छ, त्यसमा विवादै छैन, त्यसमा विवादै छैन, सम्भावना होइन विवादै छैन, सरकारमा जाने सम्भावना सधैँ खुल्ला छ, सरकारमा जाने सम्भावना सधैँ खुल्ला छ, किनभने हामीले यो सरकारलाई समर्थन दिएका छौँ, यो सरकारको पक्षमा मतदान गरेको छौँ, त्यस कारणले हाम्रो लागि सधैँ बाटो खुल्ला छ। हामीले खालि के हो भने अब सरकारमै कुन रूपमा जाने भन्ने कुरा चाहिँ नेतृत्व गर्ने पार्टीहरूले कुन किसिमको भूमिका गर्छन्। अहिले अब काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ, भयो भने सरकारमा जाने, के भएन भने नजाने, के भयो भएन भन्ने भन्दा पनि अब हामीले समीक्षा गर्छौँ, केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, कुन रूपको आमन्त्रण हुन्छ, होइन, हाम्रो त्यहाँ के भूमिका, हामी सत्ता होइन होइन कुन मन्त्रालय भन्दा पनि नीतिगत रूपमा हामी सत्ता साझेदारको रूपमा जाने हो कि सहयोगीको रूपको रूपमा जाने, होइन, अब त्यस्ता कुराहरू बुझ्ने भाषा होइन, त्यही त भने सत्ता हामीलाई होइन मन्त्रालय भनेको तपसिलको कुरा भयो, तर नीति निर्माण तहमै
भनौँ न काङ्ग्रेस र एमाले जे जे निर्णय गर्ने के अरे काङ्ग्रेस र माओवादी अहिले जो सरकारमा छ है उनीहरूले जे जे निर्णय गर्छ त्यहाँ चाहिँ साँची मात्रै बस्दिने हो कि नीतिगत निर्णय तहमा हाम्रो सहभागिता पनि हुन्छ एउटा साझेदार पार्टीको रूपमा होइन त्यही कुरा हो त्यही त हामी होइन उप प्रधानमन्त्री चाहियो भन्ने कुरा त तपाईँ एउटा कुरा त्यो त चाहियो भन्नै पर्दैन हामीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा पठायौँ भने हामी सरकारमा जाने उप प्रधानमन्त्री त स्वतः त्यसै भयो नीति नीतिगत निर्णय भनेको होइन क्याबिनेट मिनिस्टर त भइहाल्छ तर के हो भने जस्तै अहिले के अरे आयोग बन्यो नि के अरे निर्वाचन क्षेत्र निर्धारण आयोग बन्यो यस्ता संवैधानिक आयोगहरू बन्ने कुरामा नीतिगत निर्णयहरू गर्ने कुरामा भनौँ न नीतिगत निर्णय गर्ने कुराहरूमा हाम्रो सहभागिता हुन्छ कि हुँदैन एउटा साझेदार पार्टीको रूपमा कति पार्टीहरू भाग छुट्याउने भन्दा पनि निर्णय प्रक्रियामा हाम्रो सहभागिता हुन्छ कि हुँदैन त्यो नीतिगत निर्णयहरूमा त्यो महत्त्वपूर्ण कुरा हो त्यस कारणले मैले समग्रमा तपाईँलाई एकमुष्ट भन्छु साझेदारको रूपमा चाहिँ हामी रहन्छौँ कि रहँदैनौँ त्यो कुरा महत्त्वपूर्ण कुरा उप प्रधानमन्त्री जुन बाहिर प्रचारमा आएको छ त्यो समस्या छैन कि हाम्रो पार्टी अध्यक्षजी जान चाहनुभयो हामीले जान चाह्यौँ भने र हाम्रो पार्टी अध्यक्षकै नेतृत्व त्यो उप प्रधानमन्त्री भनेको त त्यो स्वतः हुने कुरा हो त्यो विवादको विषय नै होइन जुन बाहिर प्रचारमा आइरहेको छ यति बुझ्दा हुन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा यदि सहभागी भयो भने त्यो अध्यक्षकै नेतृत्वमा सरकारमा जान्छ त्यो चाहिँ प्रष्ट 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 नभए जाँदैन होइन नभए जाँदैन होइन जाने नजाने निर्णय नै हुन बाँकी छ होइन तर के भन्दाखेरि हाम्रो हामीले चाहिँ नै सरकारमा सहभागिता जनाउने हो भने हामी जाँदाखेरि नेतृत्व चाहिँ पार्टी अध्यक्ष ठिक छ कतिवटा मन्त्रालय माग्नु भएको छ तपाईँले त्यस्तो विषयमा प्रवेशै गरेका छैन प्रवेशै गरेका छैन त्यस्तो त प्रवेशै गरेका छैन 37 सिट भएको पार्टी त्यही अनुसारको अब अरूले कति कति ल्याएछन् त्यो त कुरा आइहाल्ला नि त्यो त जुन बेला चाहिँ हामी पनि जान तयार हुन्छौँ लाने पनि तयार हुन्छ त्यस बेला कुरा होला कति दिन लाग्छ त्यो त्यो तहसम्म प्रवेशै गरेको छ अब यो केन्द्रीय काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको होला माओवादीको बैठक बसिरहेको छ अब त्यसपछि अब सरकारले पूर्णता पाउने क्रममा अब सबैको बिचमा छलफल होला ठिक छ अब संविधान संशोधनको विषय छ अहिले राज्यपालले चाहिँ अलि स्ट्रङली उठाइरहेको छ अहिले यदि संविधान संशोधन नभए लगभग निर्वाचनमा सहभागी नहुने पनि भनेको सुनिन्छ कहिलेकाहीँ हुने भनेको पनि सुनिन्छ राप्रपाको चाहिँ संविधान संशोधनको विषयमा के छ अब संविधान संशोधन गर्नुपर्छ भन्ने विषय त खासै विमति नहोला यसो कन्टेन्टको बारेमा तपाईँहरूको केही छ हाम्रो बिचमा हामी पहिलेदेखि पनि खास गरी यो पछि परिमार्जित रूपमा संशोधन विधेयक सदनमा पेस भएको छ यसको बिच विषयमा हाम्रो नेतृत्वले सकारात्मक दृष्टिकोण राखिआएकै हो र हिजो केन्द्रीय कार्य समितिको बैठक जो सम्पन्न भयो त्यो केन्द्रीय कार्य समितिको बैठकले पनि यो संशोधन प्रस्तावको बारेमा दफावार छलफल गर्यो सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल गरेर यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै कुनै फरक विषयहरू भए फरक धारणा राख्दै यसलाई समर्थन गर्ने भन्ने निर्णय गरे भनेको मतलब अहिले संविधान संशोधन जे विषयमा गर्न खोजिँदैछ र जे विषयवस्तु छ त्यो विषयवस्तुप्रति राप्रपाको आपत्ति छैन समर्थन छ तर तपाईँहरूकै केन्द्रीय समितिबाट फरक धारणा राख्ने हुनुहुन्छ त फेरि कसले राख्नु भएको छ किन सार्वजनिक भइरहेको छ नि केन्द्रीय कार्य समितिमा फरक मत राखिएको छ होइन बोल्दा होइन बोल्दा पनि फरक मत राखिएको छैन त्यो चाहिँ खासमा मैले पहिले पनि भनेको छु र आज पनि तपाईँलाई भन्न चाहन्छु कि यहीको हो बिचमा यस्तो गलत प्रचार गरियो कि संविधान संशोधन गर्नु भनेकै राष्ट्रघात हो भन्ने ढङ्गले प्रचार गरियो कि विषयवस्तु के छ भन्ने भन्दा पनि संशोधनै गर्नु हुँदैन संशोधनको पक्षमा उभिनेहरू राष्ट्रघाती हुन् भन्ने ढङ्गले प्रचार गरियो तर अहिले नागरिकता सम्बन्धी जुन विधेयक पेस गरिएको छ त्यो त 50 वर्षदेखि प्र्याक्टिसमा छ अहिले प्रचलनमै भइराखेको चिज हो नयाँ कुरा होइन बाहिर के भनिरहेको छ अङ्गीकृत नागरिकलाई सबै अधिकार दिने भयो र देशको चाहिँ सर्वोच्च पदसम्म पुग्ने बाटो खुल्ला भयो भनेर प्रचार गरिन्छ तर यो त्यो विधेयकमा कहाँ छ त्यो कुरा वैवाहिक अङ्गीकृत महिलाको बारेमा मात्रै त्यो छ जुन चाहिँ नि हाम्रो प्रयोगमै छँदैछ प्र्याक्टिसमै छँदैछ यस्ता गलत कुरा तर एउटा पार्टीको नेताले भन्दै हुनुहुन्थ्यो कि अब खेल्ला चाहिँ जुवा नै खेलिन्छ है हारमार चाहिँ जुवाको हुँदैन पैसाको हुन्छ
भनेर उहाँले सङ्केत गर्नुभएको थियो. अब हेर्दाखेरि त तपाईँले भने जस्तै होला होइन, जुवानी त हारमार कसैले खल्तीमा हाल्दैन, मार्नेले पनि होइन, हार्नेले पनि त्यो जुवाई त दाना दिने होइन, तर हारमार चाहिँ सम्पत्ति हुन्छ भनेर भन्नुभएको थियो. खै त्यसबारेमा अब अहिले अब कन्टेन्टमा तपाईँहरूको विमति छैन सकिएको त्यसमा चाहिँ होइन. अब संविधान संशोधन नगरिकन राजपा निर्वाचनमा नजाने कुरा गर्छ. अब तपाईँहरू सरकारमा गएपछि दुइटै पुग्छ र संविधान संशोधन होला. यो चाहिँ मलाई लाग्छ ठ्याक्कै गणितको हिसाबले त चाहिँ ठ्याक्कै त होइन, ठ्याक्कै त चाहिँ भन्दिनँ. तर मैले मेरो जानकारीमा आएअनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी पनि 37 सिट मिलेर मात्रै पनि अहिले भइराखेको सरकार सत्तारूढ पार्टीको जे सिट सङ्ख्या हो त्यसले दुइटै आइपुग्दैन, अरू 6-7 सिट बटुल्नु पर्ने हुन्छ. एमाले बाहेक पुग्छ होइन, एमाले बाहेक सबै आउनु पऱ्यो नि, सबै आउनु पऱ्यो नि. त मैले भने अहिलेको सत्तारूढ पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्दा मात्रै पनि पुग्दैन. अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्ने बित्तिकै पुग्छ भन्ने ढङ्गले जुन गरिएको छ र हाम्रो अनिर्णयको कारणले यस्तो भयो उस्तो भयो भन्ने कुरा आइरहेको छ, त्यो गलत कुरा हो. तर तपाईँहरूलाई सर्तै सरकारमा लाने भने केही संविधान संशोधनमा सङ्ख्या पुर्याउन हो नि त, नभए तपाईँहरूलाई सरकारले के लान्छ? हामीलाई त्यस त्यो शर्तको आधारमा लाने भनियो भने हामी सरकारमा जाँदैनौँ, शर्तसहित हामी जाँदैनौँ. सरकारका मान्छेहरू स्पष्ट भनेका छन् होइन, हामी चाहिँ नि होइन सरकार तपाईँ संशोधनको पक्षमा कि विपक्षमा भनेका छन् नि, होइन पक्षमा कि विपक्षमा भन्ने कुरा त हामीले सरकार निर्माण प्रक्रियाभन्दा अगाडि नै, जबकि प्रचण्ड नेतृत्वको सरकार थियो त्यसबेला हाम्रो पार्टीको अध्यक्ष उप प्रधानमन्त्रीको रूपमा पछिल्लो चोटि सरकारमा गएर हाम्रो अध्यक्षको समेत प्रयासबाट अघिल्लोचोटि पेस गरिएको संशोधन विधेयकबाट सीमाङ्कन सम्बन्धी संशोधन प्रस्तावलाई चाहिँ हटाएर यो विधेयक ल्याइएको. त्यस कारणले यसमा त नैतिक जिम्मेवारी होइन, नैतिक जिम्मेवारी हाम्रो पनि छ, ओनरसिप भनौँ न यसको होइन, यसको स्वामित्व चाहिँ नि हाम्रो पनि छ. यसमा चाहिँ नि ठिक भयो बेठिक भयो राम्रो भयो नराम्रो भयो यसमा हाम्रो पनि सहभागिता, यसकै हाम्रो पार्टी अध्यक्षले उप प्रधानमन्त्रीको हैसियतमा त्यहाँ चाहिँ काम गरेर त्यो सीमाङ्कनको कुरा हटाएर जुन यो प्रस्ताव ल्याएको छ कि यसमा चाहिँ हामी नैतिक रूपमा जिम्मेवार ठिक छ अब होइन. तर के हो भने यस प्रकारले तपाईँहरूले बाहिर प्रचारमा सुन्नुभएको र बाहिर प्रचारमा आए जस्तो यस्तो शर्त राखेर हामीलाई भनिएको पनि छैन र त्यस्तो शर्त राखेर एउटा शर्त मन्जुर गरेर सरकारमा जाने भन्ने ठिक छ. अब राजपा चाहिँ संविधान संशोधन नगरी निर्वाचनमा नजाने भन्छ सरकार, सम्भवतः एमाले सहयोग नगर्दासम्म विधेयक पास हुने सम्भावना निकै कम छ भनौँ न, नहुने भन्दा पनि होइन. राप्रपाको भनाइ के हो कि अब यो संविधान संशोधन नभए पनि राजपा चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने हो कि, अथवा राजपाको माग बेठिक छ कि संविधान संशोधन नगरी जान्न भन्नु बेठिक हो भन्ने हो कि के छ? होइन, हामीले त यो यत्रो विवादका बिच पनि संविधान संशोधनको यो प्रक्रियालाई समर्थन र सहयोग गरेको कारण अथवा समर्थन गर्न खोजेको कारण सहयोग गर्न खोजेको कारण के हो भन्दाखेरि मूलधारका राजनीतिक पार्टीहरू कोही पनि बाहिर नजाउन् कि मधेस केन्द्रित राजनीतिक दलहरू समेत स्थानीय तहको निर्वाचनमा सहभागी हुन् र उनीहरूलाई यो संविधान संशोधन प्रक्रियाले मूलधारमा नै बसिराख्न मद्दत गर्छ भने यो संविधान संशोधनले देशलाई हानि गर्दैन, दीर्घकालीन रूपमा नोक्सानी गर्दैन भनेर हामीले यसलाई सकारात्मक दृष्टिकोण राखेका हौँ. त्यसकारण यो अगाडि नै संशोधन गरेर ल्याउन सकिन्छ भने पनि राम्रो हो. त अब व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने त यो संविधान संशोधनका कन्टेन्टहरूमा विषयवस्तुहरूमा अन्तर्वस्तुमा प्रवेश गर्ने हो भने यो स्थानीय तहको निर्वाचनसँग कहीँ सम्बन्धित नै छैन. मधेस केन्द्रित राजनीतिक दलहरू र राजपाले यसमा बघडाइ नगरेको भए हुन्थ्यो, संविधान संशोधन पछाडि पनि गर्न सकिन्छ. मलाई जहाँसम्म लाग्छ निर्वाचनपछि हो भने एमाले पनि यसमा चाहिँ नि समर्थन गर्छ, किनभने यसमा आपत्ति जनाउनु पर्ने कुनै विषय नै छैन. त्यस कारणले सान्दर्भिक भएन, खालि के हो भने कुन बेला गर्दा हुन्थ्यो भन्ने कुराको लागि चाहिँ त्यस कारणले अहिले अब मधेस केन्द्रित राजनीतिक दल खास गरी राजपा पनि कहाँ चाहिँ अप्ठ्यारोमा परिराखेको छ भने कुरा जेसुकै भए पनि संविधान संशोधन नगराइकन कसरी चुनावमा जाने भन्ने होला,
अब एमाले भन्ने पार्टी त झन् यही संविधान संशोधनलाई राष्ट्रघात हो भनेर यत्रो चाहिँ मान्छेलाई पछाडि लगाएर भोट जितेर आएको, अब यति बेला कहाँ संशोधनको पक्षमा उभिने भन्ने होला, आफ्नो समस्याहरू होला, उहाँहरूको आफ्नो समस्याको कारणले मुलुक आज अनिर्णयको बन्दी भएको छ र देशलाई झन् ठुलो नोक्सानी रहेछ। राजपाले निर्वाचनमा भाग नलिए पनि असोज दुईमा निर्वाचन त हुन्छ नि, होइन? निर्वाचन त रोक्नु हुँदैन, निर्वाचन चाहिँ रोक्नु हुँदैन। अब हुन्छ हुँदैन भन्ने कुरा त अब निर्वाचन आयोग अब सरकार छ, तर निर्वाचन चाहिँ रोक्नु हुँदैन। 20 वर्षपछि जनताले पाएको अधिकारबाट जनतालाई वञ्चित गरिनु हुँदैन। अब कार्यक्रमको अन्तिमतिर भन्छौँ हामी, तपाईँहरूको एकताको महाधिवेशन भएको चाहिँ 5 महिना जति बित्दैछ, होइन? अब झन्डै झन्डै अब यसपटक जोगियो भन्ने सुनिन्छ बाहिर। तपाईँहरूले चाहिँ बैठक अगाडि चाहिँ झन्डै झन्डै फुटको सङ्घारमा थियो, बैठकपछि चाहिँ अब मिलेको भन्ने सुनिन्छ, तर यसका कारणहरू चाहिँ धेरै छन्, होइन? जस्तै अब तपाईँले भन्छ केही राम्रा मान्छेहरू पार्टीबाट बाहिरिए, जहाँ पार्टी अध्यक्षको चाहिँ तपाईँले चाहिँ विरोध गर्नुभयो, जसले आलोचना गर्नुभयो, उहाँको दासत्व स्वीकार्नु भएन, त्यो मान्छे राप्रपा भन्ने पार्टीमा चाहिँ रहँदैन। त्यो एकदम नितान्त गलत हो, त्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अर्काले भनेको भाषा तपाईँले नै भनिदिनु भएन। लोहनी होइन, अब केशवराज विष्टहरू त बाहिरिए नि त, होइन? हेर्नुहोस् अब यो अघि तपाईँले चाहिँ त्यो राष्ट्रिय सङ्केत गरेको व्यक्ति पनि होइन के भन्दाखेरि होइन, त्यो त अघि मैले चाहिँ नि सङ्केत गरेको चाहिँ मनित गर्ने क्रममा जुन 42 जना ल्याउने क्रममा 42 जना जो साथीहरू ल्याइयो, अब त्यो 42 बाहेक पनि केन्द्रीय सदस्य हुने योग्यता क्षमता भएका अरू पनि महत्त्वपूर्ण साथीहरू छुट्नु भएको छ भन्ने कुराको अर्थमा हो। उहाँहरूले पार्टी छोड्नुभएको सन्दर्भसँग त्यो जोडिँदैन, र त्यो छुटेको साथीहरूले तर के भने नेतृत्वका प्रति गलत प्रचार गर्ने कुरामा उहाँहरू मात्रै होइन अरू पनि शक्तिहरू लागेको हुनसक्छ, त्यो समयक्रमले त्यो सबै कुराहरू प्रष्ट पारेर जान्छ। त अब पात्र र प्रवृत्तिको कुराहरू चाहिँ कस्तो हो भन्दाखेरि, अब डाक्टर लोनी किन पार्टी छोडेर जानुभयो, महाधिवेशन सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो, त्यसपछिको एउटा केन्द्रीय कार्य समितिको बैठक सकिन साथ उहाँ निस्किनुभयो, होइन? अब त्यसमा पहिलो बैठकमा उहाँले कुनै विषयमा नोट अफ डिसेन्ट पनि जनाउनु भएको छैन र कुनै महत्त्वपूर्ण निर्णय पनि भएको छैन। चुनाव चिन्हको बारेमा एउटा महत्त्वपूर्ण निर्णय हो, चुनाव चिन्ह महाधिवेशनले नै केन्द्रीय कार्य समितिले गर्ने भनेर भनेको थियो, केन्द्रीय कार्य समितिले सर्वसम्मतिले निर्णय गरेको कुरा हो, त्यसमा उहाँले नोट अफ डिसेन्ट पनि जनाउनु भएको छैन। अब पछि उहाँले भन्दाखेरि चुनाव चिन्हलाई आधार बनाउनु भएको छ, यो पनि फेरि चुनाव चिन्ह भन्ने चिज त साध्य होइन, होइन? चुनाव चिन्ह भने त मयूर राखे पनि हुन्छ, हाँस राखे पनि हुन्छ, विषयमा छुट्टै बस्न धेरै गरि पनि सक्यौँ हामीले, तर तपाईँको पार्टी अध्यक्ष चाहिँ अलि यो समय परिस्थिति अनुसार प्रजातान्त्रिक हुनुपर्छ कि पर्दैन? होइन, अब त्यस्तो केही कुराहरू छ भने हुनु पनि पर्छ, तर हामीलाई उहाँको आलोचना गर्ने मान्छे त पार्टीमै रहनै नसक्ने बनाइदिने, त्यो त्यस्तो कुरा होइन। पार्टीमा पार्टीको फोरममा आलोचना गर्नु पर्यो, पार्टी त एउटा अनुशासन पद्धतिले चल्नु पर्यो नि। अब वक्तव्य दिएर पत्रिका दिएर पत्रिकामा चाहिँ नि अन्तर्वार्ता दिएर पार्टीभित्र चाहिँ छलफलै नगरिकन अब आलोचना गऱ्यो भने अब त्यो कुरा चाहिँ नि पार्टी पद्धतिभन्दा बाहिरको कुरा हो। अब त्यस भनेको विषयमा त्यस विषयमा त ध्यान आकर्षण हुने नै भयो, त्यस विषयमा छलफल अनुशासनको बारेमै छलफल हुन्छ, तर पार्टीभित्र त व्यापक छलफल हुन्छ नि पार्टी जीवनमा। हामी यहाँ हुन्छ भन्नु भयो तपाईले 42 जना केन्द्रीय सदस्य यहाँ यति गर्दा यति हैन, आफ्नै पार्टीको वरिष्ठ नेतालाई थाहा छैन, कति मान्छेलाई थाहा छैन, एउटा कुरा भन्नु न, चित्त त दुख्छ नि मान्छेको, हैन? पार्टी हैन, छलफल किन छैन? उहाँले सिफारिस गर्नुभएको व्यक्तिहरू, उहाँको वक्तव्य ड्राफ्ट गर्ने मान्छेहरू केन्द्रीय कार्य समिति त्यो मनोनयनमा पर्नु भएको छ, हो त्यो के कारणले बाहिर उहाँहरूको बिचमा त्यस्तो असमझदारी भयो र वरिष्ठ नेताले किन त्यो प्रचार गर्नुभयो थाहा छैन, त्यो भने तपाईँले सूची हेर्दाखेरि थाहा पाउनुहुन्छ। होइन किन नपर्नु उहाँ भन्नु भन्न, उहाँ मान्छे त यसको उसको भन्ने भन्दा पनि, तर उहाँको प्रिय पात्र कहिलेकाहीँ व्यक्तिगत सम्बन्धको कारणले नजिक भन्ने हुन्छ, बिहान साँझ बिहान उठ्नुपर्छ, उहाँले सिफारिस गरेको, उहाँले लिस्ट दिनुभएको मान्छेहरू, यी मान्छेलाई केन्द्रीय समिति मनोनयन गर्दाखेरि हेर्नुपर्छ है भनेको मान्छेहरू सबै चाहिँ पर्नु भएको छ। त्यस कारणले अरू नै कुनै कारण होला, त्यही त अरू कुनै कारण होला,
होइन अरु कुनै कारण होला अब त्यो समयक्रममा निस्केला हैन तर अहिले त्यस्तो चाहिँ नि पक्षपात गरेको भेदभाव गरिएको अथवा हिजो चाहिँ नि अर्को समूहमा अर्को पार्टीमा बसेको कारणले तलमाथि गरिएको भन्ने छैन मैले भन्ने काम गर्दै जादाखेरि अब त्यो ब्यारेज भित्रै अरु महत्त्वपूर्ण मान्छेहरु नअटेको चाहिँ हुन सक्छ तर एकपक्षीय भन्ने भने एकपक्षीय केलाई भन्ने त एकपक्षीय भन्ने हो नि हिजोको राप्रपा र राप्रपा नेपाललाई भनेर एकपक्षीय भन्ने हो भने कार्य सम्पादन समितिमा विगतको साबिकको राप्रपाको पृष्ठभूमिको बेसी छ पदाधिकारी उपाध्यक्ष महामन्त्रीमा साबिकको राप्रपाबाट चाहिँ नि धेरै साथीहरू हुनुहुन्छ अहिलेको मनोनयनमा बराबरीको हक उसमा छ त्यो के कारण एकपक्षीय भन्ने के कारण ठिक छ अब अन्तिममा हामीलाई भनिदिनुहोस् कि यो जुन स्थानीय तहको निर्वाचनको परिणाम हेर्दाखेरि अब यो मुलुकमा राप्रपाको अस्तित्व रहने कि नरहने भन्ने बहस पनि छ के हुन्छ तपाईँको एउटा चुनाव वा केही चुनाव हार्दैमा कुनै पार्टी समाप्त हुन्छ र उसको सिद्धान्त समाप्त हुन्छ भन्ने कुरा चाहिँ गलत हो राष्ट्रिय प्रजातन्त्र पार्टीले 54 सालको स्थानीय निकायको निर्वाचनमा पनि यस्तै कम सिट प्राप्त गरेको थियो कारणले यसले हामीलाई अझ बलियो बनेर अगाडि बढ्न मद्दत गर्छ यसलाई हामीले समीक्षा गरिराखेका छौँ भर्खर समीक्षा पनि भयो कहाँनिर कमजोरी भयो त्यसलाई हेरेर बलियो बनाएर अगाडि जान्छ अब आउने दुईटा निर्वाचन जुन छ प्रदेश र त्यसमा चाहिँ राम्रोसँग सामना गर्छौँ राम्रो उपस्थिति जनाउँछौँ त्यो त जित्छौँ जित सामना गर्ने भनेकै जित्छौँ र हाम्रो बलियो उपस्थिति जनाउँछौँ राष्ट्रिय राजनीतिबाट अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैले समाप्त गर्न सक्दैन राष्ट्रिय राजनीतिको कुरा गर्नुभयो एक लाइनमा भनिदिनुहोस् कस्तो छ आगामी दिन के देख्छ राप्रपाले राष्ट्रिय राजनीति सहज छ कि असहज छ कि यो अहिले ठिकै ढङ्गले बढाएको छ कि राष्ट्रिय राजनीति अहिले असहज ढङ्गले अगाडि बढिराखेको छ राष्ट्रिय राजनीतिलाई सहमति सहकार्यबाट अगाडि लगिएन भने मैले भने कि नेपालको इतिहासमै 1816 सुगौली सन्धिपछि अहिले हाम्रो राष्ट्रियता भयानक सङ्कटमा छ कि नेपाली जनताले यो बिचमा अनेक व्यवस्था परिवर्तनका आन्दोलनहरू बेहोरियो होला अनेक शासन पद्धतिको विरुद्धमा आवाजहरू सुन्यौँ होला आवाजहरू उठायौँ होला बन्दुक समेत उठाएर विद्रोहमा जाने दिनहरू समेत आयो होला त्यस्तो समेत बिहोर्नु पर्यो होला तर राष्ट्रिय अखण्डतालाई चुनौती दिने यो राष्ट्रलाई टुक्राइदिन्छु भन्ने आवाज सुन्नु परेको थिएन तर अहिले सानो रूपमा भए पनि त्यो स्वर हामीले सुन्नु परेको छ यो हाम्रो सुदूर भविष्यको लागि चुनौती हो यसलाई हामी सबैले मिलेर सामना गर्नुपर्नेछ र गर्न जरुरी छ यसको लागि सबै राजनैतिक दलहरूले आफ्नो अहम त्यागेर एउटा सहमतिको बाटोमा आउन जरुरी छ हस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी दिनमा कसरी अगाडि बढ्ला र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्देन कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्कार